आज हामी कुन ठाउँमा आइयो के काम विशेष लाग्यो यसो हल्का सानो एउटा सामान्य जानकारी गराइदिनु होला। हामी चाहिँ मलेको घरमा विभिन्न समस्याहरू आइरहेको हुनाले छोटकरीमा भन्दा तान्त्रिक पद्धति तान्त्रिक उपचारको लागि आइयो है। आज हामी काम गर्ने भनेको यो घरमा हो। आज देवताहरूको पूजा लाएर यो घरमा के छ त नि यो छेदबेदहरू हटाउने शान्त बनाउने। यहाँ कोही बच्चा हल्लाउँदैछन् गाउँले पारा यहाँ देख्न पाइन्छ र अब यहाँ खाना खाएर चाहिँ बल्ल हामीले पूजाको खालहरू सुरु गरिन्छ। कोही भर्याङमा बसेर खाँदैछन्, कोही भुइँमा बसेर खाँदैछन् र अब हामी सुरुवाती चरणमा छौँ है साथी हो। अब यहाँ देवता जगाउने पूजाआजाहरू गर्ने र यो घरका वायु इष्ट देवता कुल देवता पितृ देवता त्यहाँका थाने सिमे भूमे सबैलाई सम्झेर धुपधमार गरेर अनि किन यस्तो समस्या भयो, किन यो परिवारमा यस्तो बिमारहरू उठ्यो त्यसतर्फ लाग्दैछौँ र साथै किन यो घरमा यस्तो समस्याहरू उठ्यो, किन मान्छे चाहिँलाई यस्तो बिमारी बनायो भनेर। यो त भोलिपल्टको मात्रै काम हो। अघिल्लो दिन त मलेखु बजारमा उनको मूल घरमा जो उनीहरू अहिले बसिरहेछन् त्यहाँ नै हामीले अघिल्लो दिन खाल जगाएर एकजना नानीको जिउमा एउटा देवता चलाएका थियौँ र ती देवतालाई हामीले वनको देवता भनेर बुझिन्छ अथवा वनदेवी भनेर बुझिन्छ र उनले के भने त्यो पनि सुनौ है साथी हो। ल अरूलाई पनि है सबैलाई आशीर्वाद दिनु होला है। वनेशखण्डे भन्ने हामीले उतारेका थियौँ यो नानीको जिउमा र अगाडि बसेका व्यक्तिहरूलाई सुसेल्दै आफ्नो शक्ति देखाउँदै उहाँले कतिपय कुराहरू भन्दै बुझाउँदै गर्दा र आशीर्वाद दिँदै गर्नुभयो। त्यसो हेर्नु है। कस्तो राम्रो ध्यान पाइयो क्या आज। जय शम्भु। सोरुममा उत्रिँदा उहाँ नानीको जिउमा अलिक गाह्रो साह्रो पारेरै आउनुभएको थियो। रिसाउँदै एकदम एग्रेसिभ भँदै आउनुभएको थियो। हामीले बिस्तारै उहाँलाई शान्त बनाउन सफल भयौँ। सुन्दा पनि आनन्द आउने क्या। ल उठ्नु तपाईँ। बुढीले भनेको माने भने सबै काम बन्छ। हामी भोलि तपाईँ आइदिन्छौँ। ल साथी हो यही हो अब हामीले देखाउन चाहेको। अब हाम्रो काम सकिकन हामी सबै सुत्नेतिर निधाउनेतिर लागेका हौँ।